महाकुलुङ गाउँपालिका प्रदेश नम्बर एकको सुलखुम्बु जिल्लामा पर्छ। तत्कालीन बुङ, छेस्काम र गुदेल गाविस समेटेर महाकुलुङ गाउँपालिका बनाइएको हो। मेरापिक, सिलिछो डाँडा, केन्पा डाँडाको तीनतिर सीमा रहेको यो गाउँपालिका 648.05 वर्ग किलोमिटरमा फैलिएको छ। विक्रमसम्म 2068 जनगणना अनुसार 11,452 जनसंख्या रहेको यस गाउँपालिकालाई 5 वटामा विभाजन गरिएको छ। यस गाउँपालिकाको सिमाना पूर्वमा सङ्खुवासभा जिल्ला, पश्चिममा खुम्बु पासाङ लम्बु र सोताङ गाउँपालिका, उत्तरमा खुम्बु पासाङ लम्बु गाउँपालिका तथा दक्षिणमा खोटाङ र भोजपुर जिल्लासँग जोडिएको छ। 27 फागुन 2073 स्थापित यस गाउँपालिकाको केन्द्र साबिकको बुङ गाविस कार्यालयमा राखिएको छ। किरात बौद्ध र हिन्दू धर्मावलम्बीहरूको बसोबास रहेको यहाँ किरात समुदायको बाहुल्यता रहेको छ। महाकुलुङ गाउँपालिका सोलखुम्बुको रेडियो कार्यक्रम हाम्रो महाकुलुङ। कार्यक्रम हाम्रो महाकुलुङबाट नमस्कार, म निशा श्रेष्ठ। महाकुलुङ गाउँपालिका सोलखुम्बुको रेडियो कार्यक्रम हाम्रो महाकुलुङ समुदायमा आधारित रेडियो कार्यक्रम हो। हरेक हप्ता यसै समयमा प्रसारण हुने कार्यक्रममा समृद्ध गाउँपालिकाका लागि भइरहेका प्रयासलाई महत्त्वको साथ समावेश गर्नेछौँ। आजको श्रृङ्खलामा तपाईँलाई महाकुलुङ गतिविधि, सोताङमा पोस्टमार्टम गृह बन्ने भएपछि महाकुलुङवासीलाई पुग्ने राहत विषयक रेडियो रिपोर्ट, गाउँपालिकाले तयार पारेको आर्थिक ऐनमा समावेश गरिएका कुरा, निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अन्तर्गत महाकुलुङका विभिन्न योजनालाई प्राप्त बजेट, महाकुलुङको विकास र समस्यालाई शिक्षकको दृष्टिकोणबाट कसरी हेरिएको छ त, गुदिल माविका शिक्षक हरिकुलुङसँग गरिएको कुराकानी सुनाउनेछौ। नेपालको आधा भूभागमा प्रसारण पहुँच, पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम, 24 घन्टा लगातार, 50 लाख जनतासम्म प्रत्यक्ष पहुँच, घन्टै पिछेको ताजा खबर, अत्याधुनिक डिजिटल उपकरण, दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम, हिमाल एफएम 90.2 मेगाहर्ट्ज। कार्यक्रमको शुरूआतमा महाकुलुङ गतिविधि। कुलुङहरूको पोसाकलाई आधुनिक ढाँचामा ल्याउने उद्देश्य सहित महाकुलुङ गाउँपालिकामा अल्लोको कपडा बुन्ने तालिम प्रभावकारी बनेको सहभागीहरूले बताएका छन्। 3 महिनासम्म जारी रहने तालिम अहिले सञ्चालन भइरहेको छ। सोलुखुम्बुको महाकुलुङ गाउँपालिका वडा नम्बर 4 सञ्चालन भएको उक्त तालिममा 20 जनाको सहभागिता रहेको छ। गाउँपालिकाको 10 लाख बजेटबाट उक्त तालिम सञ्चालन गरिएको बताइएको छ। तालिमको सहजीकरण सङ्खुवा सभाबाट आउनुभएका मोहन कुमार कुलुङ र कुलुङ 4 पञ्चकुमारी कुलुङले गरिरहनु भएको छ। तालिममा अल्लुको कपडा बनाउने विभिन्न सिपहरू सिकाइनेछ। महाकुलुङ गाउँपालिकामा 1500 अस्पताल निर्माणको लागि अनुमति पाएपछि तयारी थालिएको छ। आगामी वैशाखसम्म 15 बेडको अस्पताल सुरु गर्ने गरी आवश्यक तयारी थालिएको स्वास्थ्य संयोजक हरिप्रसाद आचार्यले बताउनुभयो। अस्पतालले सेवा प्रवाह गर्न थालेपछि उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र सोताङ, जिल्ला अस्पताल फाप्लु र अन्यत्र धाउनुपर्ने बाध्यता हट्ने विश्वास लिएको छ। यसअघि गाउँपालिकाले बुङ स्वास्थ्य चौकीबाट ल्याब सेवा सुरु गरी सेवा प्रवाह गरिरहेको छ। गतिविधिपछि सुनौ रिपोर्ट। पोस्टमार्टमका लागि जिल्ला अस्पताल फाप्लु धाउँदै आएका महाकुलुङ र सोताङवासीलाई अब सोताङमा पोस्टमार्टम गृह बन्ने भएपछि सहज भएको छ। एक रिपोर्ट। प्राथमिक स्वास्थ्य केन्द्र सोताङको मातहतमा पोस्टमार्टम गृह बन्ने भएपछि सोताङ र महाकुलुङ गाउँपालिकाका सर्वसाधारणले खुसी व्यक्त गरेका छन्। प्रदेश सभाका अन्तर्गत निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमबाट पोस्टमार्टम गृह निर्माणको लागि 5 लाख बजेट विनियोजन भएपछि सर्वसाधारणमा खुसी छाएको हो। आत्महत्या गरेका या शंकास्पद रहेको शवको पोस्टमार्टमका लागि जिल्ला अस्पताल नै धाउनुपर्ने बाध्यता हट्ने र खर्चको भार
पनि घट्ने आशामा सर्वसाधारण देखिएका छन्। पहिले दुई दिन लगाएर बोकेर सप्लाई जिल्ला अस्पताल ल्याउने सर्वसाधारणले अहिले साना यातायातको प्रयोग गर्दै आएका छन्। सब बोक्ने भनेपछि यातायातको भाडा नै महँगो तिर्नुपर्ने बाध्यताले थिचिँदै आएका धुतकोसी पारेका नागरिकहरू सोताङमा बन्ने पोस्टमार्टम गृहले राहत दिने महाकुलुङका विक्रान्त कुलुङले आशा व्यक्त गर्नुभयो। खर्चको पनि कमी आउने र जनता पनि अलिकति नजिकमा सहज रूपमा पोस्टमार्टम गर्नलाई सहज हुने भएकोले अब महाकुलुङलाई पनि अलिकति सेवा पुगेको महसुस गर्न सकिन्छ। प्राथमिक स्वास्थ्य चौकीमा MBBS डाक्टर रहने भएकाले पनि पोस्टमार्टमका लागि समस्या हुँदैन। पूर्वाधार कार्यक्रमबाट भवन निर्माणलाई रकम विनियोजन हुनु स्वागत योग्य कुरा भएको भन्दै भवन निर्माणको लागि आवश्यक जग्गा व्यवस्थापनमा गाउँपालिकाले सहयोग गर्ने सोताङ गाउँपालिका अध्यक्ष बीरबहादुर राईले बताउनुभयो। पोस्टमार्टम गृह चालु वर्षमै बन्नुपर्छ र सेवा सुरु गरिहाल्नुपर्छ। त्यसो गर्न सकियो भने आर्थिक अवस्था कमजोर भएका परिवारलाई राहत मिल्नेछ। आफ्नै क्षेत्रमा शंकास्पद शवको पोस्टमार्टम गर्न पाए बाँचेका परिवारका सदस्यलाई पीडामाथि आर्थिक भार थपिने अवस्थाको अन्त्य हुने थियो। श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ महाकुलुङ गाउँपालिकाको रेडियो कार्यक्रम हाम्रो महाकुलुङ। अब अर्को प्रसंग, सोलुखुम्बुको निर्वाचन क्षेत्र प्रदेश कका लागि निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अन्तर्गत 2 करोड बजेट विभिन्न 13 योजनामा विनियोजन गरिएको छ। महाकुलुङ गाउँपालिकाका केही योजना पनि समावेश भएका छन्। गाउँपालिकाको बुङमा स्थापना गर्ने गरी शिशु स्याहार केन्द्रलाई 10 लाख विनियोजन गरिएको छ। सांसद उत्तम कुमार बस्नेतले ग्रामीण भेगमा साना बच्चालाई काखी च्यापेर मेलापातमा जानुपर्ने बाध्यतालाई सहज बनाउन गाउँमा पनि शिशु स्याहार केन्द्रको अवधारणा अनुसार बजेटको व्यवस्था गरेको बताउनुभयो। आमाहरूलाई जुन बच्चाहरू हेर्नुपर्ने, जुन बच्चा समय स्याहार नपुग्ने अनि मेलामा जाने बच्चा बोकेर जानुपर्ने, त्यसलाई घटाउनको लागि ठाउँहरू हेरेर पायलट प्रोजेक्टको रूपमा गत वर्ष हामीले लोकसीमा सुरु गर्यौँ। नेचर सल्याङमा एउटा गर्दैछौँ र त्यसपालि हामीले बुङमा सुरु गर्दैछौँ, जसले चाहिँ गर्दा हामी आमाहरूलाई चाहिँ त्यो बच्चाहरूको बारेमा भेला गराएर हेरेर काम नजाओस् जान मिल्ने वातावरण गोरेलुदेखि खालवासम्मको जोखिम न्यूनीकरण भल नियन्त्रण तथा तटबन्ध निर्माणमा 6 लाख, गुदेल स्थित करेतारमान मुहान र साबिक गुदेल 1 शताब्दी लिङ्टो मुहान अलैची सिंचाईमा 10 लाख, महाकुलुङकै दुर्गम विकास समाजको सामुदायिक भवन निर्माण र फर्निचर खरिदका लागि 5 लाख, सुर्खी खोला लघु जलविद्युत आयोजना निर्माणमा 15 लाख विनियोजन गरिएको छ। महाकुलुङ गाउँपालिकामा 15 वटा योजना छनौट गरिएको छ। प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम सञ्चालन नियमावली 2075 नियम 9 अनुसार बजेटको विनियोजन गरिएको हो। कार्यक्रम हाम्रो महाकुलुङमा अब बेला भएको छ कुराकानीको। कुराकानीमा हुनुहुन्छ गुदेल माविका शिक्षक हरि कुलुङ। शिक्षक कुलुङलाई जनप्रतिनिधिको विकास सम्बन्धी काम, गाउँपालिकाको क्षेत्रको साझा समस्या र शैक्षिक सुधारका क्षेत्रमा भएका तथा गर्नुपर्ने कामका विषयमा सहकर्मी शिखर गजरकोटेले कुराकानी गर्नुभएको छ। महाकुलुङ गाउँपालिकामा विकासको क्रम अब ठिकै छ भन्नुपर्छ। जब यतिखेर चाहिँ विशेष गरेर रोड विस्तार गर्ने कार्यमा सबै पक्षहरू लागिरहनु भएको छ। अब रोड पुगिसके पछाडि बाँकी विकास निर्माणका कार्य हामी गर्न सक्छौँ भनेर उहाँले लागिरहनु भएको छ। त्यसैले यो रोड विस्तार कार्यक्रम पनि ठिकै लागिरहेछ। यो सँगसँगै अलिकति शैक्षिक क्षेत्रमा पनि परिवर्तन आउनको लागि चाहिँ अलिकति सोच्नुपर्ने हो कि भन्ने मलाई लागिरहेको छ। र स्वास्थ्यको क्रममा भन्नुपर्दाखेरि पनि स्वास्थ्यको क्षेत्र पनि विस्तार भइरहेको अवस्था नै भइरहेको छ पालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि। र विशेष गरेर म महाकुलुङ गाउँपालिका वार्ड नम्बर 4 मा बस्ने भएको कारणले गर्दाखेरि वार्ड नम्बर 4 मा अहिलेसम्म भएका गतिविधिहरूमध्ये वार्ड नम्बर 4 मा अहिले चाहिँ प्रत्येक वडामा स्वास्थ्य चौकी स्थापना गर्नुपर्ने भन्ने जुन धारणा आएको छ, त्यसले गर्दाखेरि स्वास्थ्य चौकी स्थापना गरिएको अवस्था छ। त्यस्तै गरी रोड विस्तार गर्ने क्रममा चाहिँ अब हाम्रो वडामा आइसकेको छैन।
मलाई के लाग्छ भने रोड विस्तार गर्ने क्रममा पनि धेरै ठाउँमा विवादहरू भएको छ र कतिपय चाहिँ पालिकाले पनि आफ्नो मन परितन्त्र जस्तो नै हो कि जस्तो लाग्छ, उहाँले चाहिँ अब सबै जनताहरूलाई अब फाइदा पुग्ने हिसाबले भन्दा पनि आफ्नो क्षेत्रमा चाहिँ अथवा आफ्नो घरलाई आफ्नो जग्गालाई चाहिँ कसरी आफ्नो त्यो रोडमा चाहिँ पुर्याउन सकिन्छ भन्ने हिसाबले लागिरहनु भएको छ। तर म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने अब सबै पक्षलाई हेरेर सर्वसाधारण सब जनताहरूलाई चाहिँ कसरी फाइदा हुन्छ त्यसरी यो रोडको चाहिँ सर्वे गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा चाहिँ हाम्रोमा एकदमै यतिखेर बिजुलीको अवस्था पनि एकदमै नाजुक छ। महाकुलुङ गाउँपालिकाको तिनैवटा गाउँ पुरानो साबिक गाविसमध्ये छेस्काम गाविसमा अलिकति राम्रो भएको हामीले देखेका छौँ र हाम्रो महाकुलुङ एक त्यस्तै गरी चार र पाँचमा चाहिँ यो अलिकति बिजुली पनि अलि यसलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अलि उहाँले ध्यान दिनुपर्ने हुन्छ। हाम्रोमा बिजुली नहुँदाखेरि हाम्रोमा एकदमै नेटवर्कको समस्या आउँछ। त्यसो गर्दाखेरि हामीले चाहिँ अब एक हप्तासम्म 10-12 दिनसम्म हामी नेटवर्कबाट एकदमै टाढा रहनुपर्ने हुन्छ। अब यो यसमा पनि प्रतिनिधिहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, जसरी भए पनि बिजुली नभइकन कुनै पनि काम गर्न नसकिँदो रहेछ। जस्तै फोटोकपी गर्नुपर्ने हुन्छ, कतै चाहिँ हामीले प्रिन्ट आउट गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा हामी कहिले छेस्काम कहिले सोताङ जानुपर्ने अवस्था छ। त्यसैले यो विशेष गरेर बिजुली र यो नेटवर्कको सम्बन्धमा चाहिँ उहाँले एकदमै चासो राख्नुपर्ने देखेको छु मैले। र अर्को विकास गर्दाखेरि चाहिँ अब पुरानो परम्परा अनुसार नै जो जो चाहिँ मुख्य आफ्नो प्यानलमा विषय विगतमा ज जसले राम्रो काम गरेको थियो उहाँलाई मात्रै चाहिँ समितिमा राख्ने काम भएको मैले देखिरहेको छु। यसो नगरिकन समग्रमा जसलाई चाहिँ निर्माण समिति उपभोक्ता समितिमा राख्दाखेरि विकास पनि राम्रो होस् र सबैलाई पनि फाइदा पुगोस्, त्यसैले गर्दाखेरि यो उपभोक्ता समिति गठन गर्दाखेरि उहाँले एकदमै ध्यान दिएर सबैको हित हुने खालको समिति गठन गर्नुभयो भने अझ राम्रो हुने म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो महाकुलुङ गाउँपालिकामा कृषि तथा पशुपालनको बारेमा पनि कुरो उठिरहेको मैले सुनेको छु र उहाँले चाहिँ कृषि र पशुलाई सँगै जोडेर लानुपर्छ भन्ने हिसाबले यतिखेर उहाँले बङ्गुर पालनको स्थापनाको लागि बङ्गुरको खोर बनाइरहेको मैले सुनेको छु। त्यसैले गर्दाखेरि एकदमै यो चाहिँ राम्रो कार्यक्रम हो, पशु र कृषिसँगै लानुपर्छ भन्ने कुरा र यो बङ्गुर पालन पश्चात चाहिँ त्यसैको सहयोगबाट चाहिँ सतुवा खेती पनि हामी गर्छौँ भनेर उहाँले जुन अब भनिरहनु भएको छ यसमा पनि एकदमै उहाँलाई म धन्यवाद दिन चाहन्छु। अन्तमा विकासको तीव्रता हेर्दाखेरि ठिकै छ, मध्यम खालकै छ, तर अब काम गर्दाखेरि चाहिँ उहाँले एकदमै सबै जनताहरूलाई सेवा पुग्ने हिसाबले विकास गर्नुपर्छ जस्तो लाग्छ हजुर। अब तपाईँले केही सुझाव पनि दिनुभयो, केही समस्या पनि बाहिर ल्याइदिनु भयो। हुन त यो समस्या हामीले पनि देखेका हौँ कि अहिले पनि त्यहाँ नेटवर्क छैन, सहजै महाकुलुङसँग जोडिन चाहिँ हामी खोज्यौँ भने पाउँदैनौँ, एकदमै गाह्रो छ। अघि तपाईँले भने जस्तै सुरुवातमा सडक यही वर्षभित्र गुदेलसम्मै सडक पुर्याउने अथवा हरेक वडामा सडकको पहुँच पुर्याउने र सडक सञ्चालनमा ल्याउने भनेर 4 करोड बजेट पनि विनियोजन भएको छ, त्यो अनुसार काम पनि भएको छ भन्ने सुनेको छौँ। तर गुदेल साइडमा चाहिँ एक किसिमको जटिलता चाहिँ रहेछ कि भिरालो जमिन छ, सडक ध्यान पुर्याएर खनिएन भने पहिरो जान सक्छ र बस्ती जोखिममा पर्न सक्छन् जस्ता चुनौतीहरू पनि हामीले देख्न पायौँ कि त्यसमा तपाईँहरू जस्तो बुद्धिजीवीहरूसँग जनप्रतिनिधिहरूले छलफल गर्छन् कि गर्दैनन् अथवा के सल्लाह हुँदैछ गाउँघरमा? यो रोड विस्तारको क्रममा चाहिँ खासै मलाई पनि थाहा भएन होइन, तर यो गुदेलको केसमा भन्नुपर्दाखेरि तल जब बुङ त को खोला तारेर चाहिँ हामी त्यहाँबाट एकदमै अन्नकन्टा ठाउँबाट चाहिँ त्यहाँबाट एकदमै के भन्ने निकै भिड छ, त्यहाँबाट रोड खन्ने काम भएको थियो, तर अब यतिखेर चाहिँ त्यहाँ खन्न सकिँदैन कि भनेर उहाँहरू चाहिँ त्यहाँ रोकेर बस्नुभएको छ भन्ने मैले सुनेको छु र दोजरवालाले पनि यहाँबाट चाहिँ लान नसकिँदो रहेछ, यसको विकल्प खोज्नुपर्छ भन्ने कुरा उहाँले गरिरहनु भएको छ अरे। भनेपछि गुदेलमा चाहिँ अब त्यही हो, अब रोड विस्तार गर्दाखेरि पहिले जुन ठाउँबाट लगिएको थियो त्यहाँबाट लाने सम्भावना कम भएको कारणले अर्को बाटो रोज्नुपर्ने हो कि भन्ने लागिरहेछ। तर त्यसै रोज्दाखेरि पनि अब एकदमै छोटो समयमा र थोरै लगानीबाट र
काम गर्न सकिने र पछिसम्म दिगो टिकाउ कसरी गर्न सकिन्छ त्यसरी गर्दा चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ। अब त्यहाँ गुदेलमा सडक पुगिसकेपछि तपाईँलाई फाइदा चाहिँ के हुन्छ? मात्रै गाडी चढ्न पाउने अथवा महँगो शुल्क तिरेर सल्लरी आवत जावत काठमाडौँ आवत जावत गर्नु मात्रै सडक पुगेपछि सजिलो होला कि? गाडी पुग्दाखेरि हामीलाई एकदमै अब ठुलो सहयोग मिल्नेछ। जस्तै अब यतिखेर चाहिँ अब हाम्रो त्यहाँनिर खोला सानो छ र अब यतिखेर हिउँदोमा पनि त्यहाँबाट चाहिँ ट्र्याक्टरहरू छिरिरहेको छ। पछि चाहिँ पुल नभए पनि अहिले राम्रै भइरहेछ। जस्तै अब पहिले हामी सोताङ बजार आउनु पर्थ्यो, बुङ बजार आउनु पर्थ्यो सामान लिनलाई, तर यतिखेर चाहिँ हाम्रो जब गुदेल तरिसके पछाडि त्यहाँनिर चाहिँ अब त्यही बगरमा सबै सामग्रीहरू पाउने भएको कारणले गर्दाखेरि अहिले हामीलाई सजिलो भएको छ। त्यसैले माथि गाउँसम्म पुग्दाखेरि चाहिँ एकातिर सामान पनि अब सस्तो मूल्यमा पाइने र अब थोरै समयमा नै अब आफ्नो घरमा पुर्याउन सकिने, समयको पनि बचत हुने, यतातिर आर्थिकको पनि बचत हुने। र अर्को कुरा भनेको चाहिँ अब त्यहाँबाट जस्तै अब हामीले नयाँ नयाँ घरहरू निर्माण गर्नु पर्यो भने ढुङ्गा ओसार्नको लागि पनि ट्र्याक्टरको प्रयोग गर्न सकिने भएको कारणले गर्दाखेरि गाउँको विकासमा एकदमै ठुलो टेवा पुग्नेछ भन्ने मलाई लाग्छ। अब शिक्षातिर जाउँ न, तपाईँ आफू आबद्ध रहेको क्षेत्र शिक्षामा के गर्यो गाउँपालिकाले यो डेढ दुई वर्षको अवधिमा र के गर्नु पर्थ्यो के भएन यसबारे थोरै जाउँ न, कि त्यहाँ त बोर्डिङ स्कुलको प्रभाव पनि निकै कम छ, सरकारी विद्यालय नै हो तपाईँहरूको चाहिँ पहुँचमा चाहिँ, तपाईँ आफै पनि सरकारी विद्यालयमा अध्यापन गराउने भएको हुनाले के गर्नुपर्थ्यो के गर्यो र के भएन यस विषयमा भनिदिनुहोस् न। गाउँपालिका र वडापालिकाबाट प्रत्येक विद्यालयलाई विद्यार्थी सङ्ख्याको आधारमा र त्यहाँ भएको अब सबै पक्षलाई हेरेर रकम विनियोजन गर्ने भएको छ र हामीले पालिकाबाट पनि पाएका छौँ। अब मेरो स्कुल चाहिँ वडा नम्बर चार, मेरो होइन हाम्रो स्कुल चाहिँ वडा नम्बर चारमा रहेको कारणले गर्दाखेरि विशेष गरेर वडा नम्बर चारले हामीलाई ठुलो सहयोग गर्नुभएको छ भने वडा नम्बर पाँचले पनि हामीलाई 1.5 लाख अब अनुदान स्वरूप दिनुभएको छ। त्यसो गर्दाखेरि शिक्षा क्षेत्रमा पनि अब राम्रै लगानी भएको देखिन्छ। तर एउटा मलाई के लाग्छ भने यो रकम दिँदाखेरि चाहिँ कम्तीमा सिधै विद्यालयको खातामा राखेर काम गर्दाखेरि अलि सजिलो होला। उपभोक्ता समिति गठन गरेर काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब उपभोक्ता समितिले काम गर्दा गरिरहेको अवस्थामा रकमले पुगेन भने चाहिँ अब त्यो रकम विद्यालयले नपाउँदाखेरि चाहिँ विद्यालयलाई अब त्यो गाह्रो हुन्छ। जस्तै अब हामीले निजी शिक्षक राखेका छौँ, उहाँहरूको निजी शिक्षकहरूको पनि तलब अलिकति वृद्धि गराउने भन्ने हिसाबले त्यो पनि रकम विनियोजन भएको कारणले गर्दाखेरि पैसा त खर्च ल छुट्याइयो, तर अब सिधै विद्यालयलाई परिचालन गर्न दियो भने त्यहाँबाट पैसा बचत गराएर चाहिँ अब त्यो सरहरूलाई तलब दिन सकिने भन्ने मेरो धारणा हो। त्यसैले गर्दाखेरि शिक्षा क्षेत्रमा पनि लगानी राम्रै भएको छ। तर मलाई के लाग्छ भने गाउँपालिका र वडापालिकाले चाहिँ विद्यालयमा गएर बेला बेलामा निरीक्षण गरेर अब त्यहाँको गतिविधिको बारेमा अध्ययन गरेर यदि अब कुनै शिक्षकले चाहिँ राम्रो काम गरिरहेछ भने उहाँलाई चाहिँ पुरस्कृत गरेर, अनि ज जसले चाहिँ राम्रो काम गरिरहेको छैन त्यस्ता शिक्षकहरूले चाहिँ सचेत गराएर गइयो भने चाहिँ सबैले राम्रो गर्नेछ। तर यतिखेर जति राम्रो काम गरे पनि त्यो अब सरहरूलाई पुरस्कृत गर्ने व्यवस्था छैन। त्यसो गर्दाखेरि अब अरू सरहरूको त्यो ज जसले काम गरिरहेको छैन उहाँहरूलाई चाहिँ एकदमै काम गरिरहने सरहरूले चाहिँ एकदमै अब त्यति राम्रो अनुभव गरिरहनु भएको छैन। त्यसैले मैले धेरैवटा कार्यक्रममा यो प्रस्ताव ल्याउँदै पनि आएको छु। राम्रो गर्ने सरहरूलाई चाहिँ प्रत्येक विद्यालयको नै एकजनालाई चाहिँ उत्कृष्टको रूपमा छनौट गरेर उहाँलाई चाहिँ पुरस्कृत गर्ने र बाँकी सरहरूलाई चाहिँ सचेत गराउने काममा पनि वडापालिका र गाउँपालिका चाहिँ लाग्नु पर्दछ भन्ने मलाई लाग्दछ। अनि तपाईँले भने जस्तै राज्यबाट प्राप्त भएका र अथवा गैर सरकारी संस्थाबाट प्राप्त भएका अधिकांश बजेटहरू कि त शिक्षकको तलबमा खर्च हुन्छ कि चाहिँ पूर्वाधार निर्माण भनेर पूर्वाधार निर्माणमा खर्च हुन्छ अथवा सामग्री खरिदमा खर्च हुन्छ, खास चाहिँ शिक्षण क्रियाकलाप कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने किसिमबाट छलफल भएको, संवाद भएको र त्यो क्षेत्रमा लगानी भएको चाहिँ हामी एकदमै कम पाउँछौँ। यो सिनारियो त यथावन्तै रहिरहेको छ। अब यसतर्फ ध्यान दिनुपर्ने अवस्था होइन कि शैक्षिक गुणस्तर घट्दैछ खस्कदैछ भनिरहेको अवस्थामा चाहिँ अब शिक्षण क्रियाकलाप कसरी गर्ने, कसरी प्रभावकारी बनाउने, के सामग्री आवश्यक पर्छ
भनेर छलफल गर्नुपर्ने बेला आएन? अब एकदमै आइसकेको छ, होइन, अब यतिखेर यो नयाँ प्रविधिको युग हो भनेर सबैले चिन्ने गरेका छौँ। त्यसैले अब नयाँ प्रविधिबाट कसरी चाहिँ अगाडि बढ्न सकिन्छ यसको बारेमा चाहिँ अब पालिकाले पनि सोचिरहनु भएको छ र एकपटक चाहिँ अब विद्यालयमा आएर पनि उहाँले चाहिँ हामी कसरी जाने भनेर अध्यक्षज्यूले भन्नुभएको छ र हाम्रो हेडसरले पनि त्यही आफ्नो हेडसरको मिटिङमा त्यही बारम्बार त्यसै त्यही कुरामा चाहिँ छलफल गर्नुपर्छ भनेर लागिरहनु भएको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ यो आर्थिक वर्ष के अरे यो शैक्षिक सत्र वर्षबाट एकदमै यो महाकुलुङ क्षेत्रमा पनि शैक्षिक क्षेत्रको गतिविधि चाहिँ राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यतिखेर छेस्का माविमा विगत वर्षदेखि नै अब जब त्यो अब हाजिर गर्ने पनि नयाँ सिस्टम आइसकेको छ, होइन, त्यस्तै गरी सगरमाथा माविमा पनि सुरु भइसकेको छैन तर त्यहाँ पनि मेसिन आइसकेको भन्ने खबर हामीले सुनेका छौँ र गुदेल माविमा पनि यही वैशाखबाट विद्युतीय हाजिरी चाहिँ राखेर काम गर्नुपर्छ भन्ने जब पालिकाले चाहिँ नयाँ खालको अवधारणा ल्याउनु भएको छ। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने अब विद्युतीय हाजिर सँगसँगै सिसी क्यामेरा त्यस्तै गरी विभिन्न विज्ञान विषयमा प्रयोग गर्न सकिने विज्ञानका सामग्रीहरू र विशेष गरेर प्रत्यक्ष रूपमा विद्यार्थीलाई देखाएर पढाउन सकिने खालको नयाँ प्रोजेक्टरहरूको पनि व्यवस्था गर्ने जुन पालिकाको योजना छ त्यसले गर्दाखेरि यो योजना उहाँले चाँडै हाम्रोमा ल्याउनुहुन्छ र महाकुलुङको पनि समग्र शैक्षिक विकासमा उहाँले हामीलाई सहयोग गर्नुहुनेछ र हामी पनि लागि पर्छौँ भन्ने मलाई लाग्छ। उहाँ हुनुहुन्थ्यो गुदेल माविका शिक्षक हरिकुलुङ सहकर्मी शिखर गजरकोटेसँग कुराकानी गर्नुहुँदै। कार्यक्रमको अन्त्यमा गाउँपालिकाले जारी गरेको आर्थिक ऐनमा समावेश व्यवस्थाको बारेमा जानौं। महाकुलुङ गाउँपालिकाले आर्थिक ऐन जारी कार्यान्वयनमा ल्याएको छ। सो ऐनमा विभिन्न प्रकृतिका कर संकलन गर्ने उल्लेख गरिएको छ। महाकुलुङ गाउँपालिकाले आर्थिक ऐन जारी कार्यान्वयनमा ल्याएको छ। सो ऐनमा विभिन्न प्रकृतिका कर संकलन गर्ने उल्लेख गरेको छ। सम्पत्ति कर, गाउँपालिकाभित्र एकीकृत सम्पत्ति कर, घर जग्गा कर लगाउने र असुल उपर गरिनेछ। भूमि कर, गाउँपालिका क्षेत्रभित्र भूमि कर मालपोतमा लगाइने र असुल उपर गरिनेछ। घर बहाल कर, गाउँपालिका भित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, होटल, गोदाम, ग्यारेज, टहरा, छाप्रो, जग्गा वा पोखरी पुरै आंशिक तवरले बहाल दिएकोमा जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। व्यवसाय कर, गाउँपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी वा आर्थिक कारोबारका आधारमा व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। जडीबुटी, कवाडी र जीव जन्तु कर, गाउँपालिकाभित्र कुनै व्यक्ति वा संस्थाले उन, खोटो, जडीबुटी, बनकस, कवाडी माल र प्रचलित कानूनले निषेध गरिएको जीव जन्तु बाहेकका अन्य मृत वा मारिएका जीव जन्तुको हाड, सिंह, प्वाल, छाला जस्ता वस्तु व्यावसायिक कारोबार गरे बापत कर लगाइने, असुल उपर गरिने व्यवस्था मिलाइएको छ। सवारी साधन कर, गाउँपालिका भित्र दर्ता भएका सवारी साधनमा साधन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानून स्वीकृत भए सो कानूनमा अन्यथा व्यवस्था सोही बमोजिम हुनेछ। विज्ञापन कर, गाउँपालिका भित्र हुने विज्ञापनमा विज्ञापन कर लगाइनेछ। तर प्रदेश कानून स्वीकृत भए सोही कानूनमा अन्यथा भएमा सोही बमोजिम हुनेछ। मनोरञ्जन कर, गाउँपालिका भित्र हुने मनोरञ्जन व्यवसायमा व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानून स्वीकृति भई सो कानूनमा अन्यथा व्यवस्था भएको अवस्थामा सेवा शुल्क दस्तुर, गाउँपालिकाले निर्माण सञ्चालन र व्यवस्थापन गरेमा उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट व्यवस्था भए अनुसार शुल्क लगाइने र असुल उपर गरिनेछ। हाड बजार कर, गाउँपालिकाभित्रका हाड बजारमा लगाइने र असुल उपर गरिनेछ। कर तथा शुल्क संकलन सम्बन्धी कार्यविधि, यो ऐनमा भएको व्यवस्था अनुसार कर तथा शुल्क संकलन सम्बन्धी कार्यविधि गाउँपालिकाले तोके अनुसार हुनेछ। हवस् त, आजको लागि रेडियो कार्यक्रममा हाम्रो महाकुलुङको समय सकिन लागेको छ। कुनै प्रतिक्रिया भए 038-520-451 टेलिफोन गर्न सक्नुहुनेछ। यदि तपाईँसँग कुनै प्रश्न या गुनासो भए पनि हामीलाई टिपाउन सक्नुहुनेछ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सहकर्मी शिखर गजरकोटे, सोनी राई र दिपेन्द्र पराजुली सँगै म निशा श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।